Welcome student to science class lesson 6. Lesson 6 को टपिक रहेको छ movement of animals. हामीले यो लेसनमा जनावरहरूको चालका बारे पढ्ने छौं. Movement of animals. All animals move from one place to another for food and shelter. सबै जनावर खाना र बस्नका लागि एक ठाउँदेखि अर्को ठाउँ हिँड्ने चल्ने गर्दछन्. They move with the help of some part of their body. तिनीहरू आफ्ना बडीका केही पार्टका मद्दतबाट हिँड्ने चल्ने गर्छन्. They move in different ways. तिनीहरू विभिन्न चाल वा हिँडाइमा हिँड्ने गर्दछन्. Most animals move with the help of legs. प्राय जस्ता जनावर खुट्टाको मद्दतबाट हिँड्ने गर्दछन्. Some animals fly with the help of wings and some animals swim in water with the help of fins. केही जनावरहरू चाहिँ पखेटाको मद्दतबाट उड्ने गर्दछन् र केही जनावरहरू चाहिँ फिन्सको मद्दतबाट पानीमा स्विम गर्ने गर्दछन्. Some land animals like horse, dog, leopard, tiger, etc. walks, run and jump with the help of their legs. केही जनावर जो चाहिँ जमिनमा बस्छ जस्तै कि घोडा, कुकुर, चितुवा, बाघ आदि जस्ता जनावर हिँड्न, कुद्न, उफ्रिन आफ्नो खुट्टाको मद्दतबाट गर्दछन्. A cow is walking. गाई चाहिँ हिँडिरहेको छ. A horse is running. घोडा कुदिरहेको छ. A leopard is running. Leopard कुदिरहेको छ. Some animals like snake and earthworm do not have legs, so they move on the ground by crawling. केही जनावर जस्तै कि सर्प र गडेउरा सँग चाहिँ खुट्टा हुँदैन र तिनीहरू चाहिँ ग्राउन्डमा घिस्रेर हिँड्ने गर्दछन्. A earthworm is crawling, a snake is crawling. Fishes are aquatic animals. Fish swim in water. माछाहरू चाहिँ aquatic animals हुन् र उनीहरू चाहिँ पानीमा स्विम गर्ने गर्दछन्. They have fins for swimming. माछाहरूसँग चाहिँ स्विमिङका लागि फिन्स हुन्छ. Frog and dog have webbed feet. With the help of these webbed feet, they swim. भेगुता र हाँससँग चाहिँ वेब फिट हुन्छन् र यही वेब फिटका मद्दतबाट भेगुता र हाँस चाहिँ पानीमा तैरिने गर्दछन्. A fish is swimming. A dog is swimming. Birds and insects have legs and wings. चरा र किराहरूसँग चाहिँ खुट्टा र पखेटा हुन्छ. Legs help them walking and wings help them fly. खुट्टाले उनीहरूलाई हिँड्नमा मद्दत गर्छ भने पखेटाले उनीहरूलाई उड्नमा मद्दत गर्छ. Birds and insects like housefly, mosquito, etc. have 2 wings, but butterfly, dragonfly, etc. have 4 wings. चरा र किरा जस्तै झिंगा, लामखुट्टे जस्ताहरूसँग चाहिँ 2टा पखेटा हुन्छ तर बटरफ्लाई र ड्रागनफ्लाईहरूसँग चाहिँ 4वटा पखेटा हुन्छ. A bird is flying.
A housefly is flying, a butterfly is flying, a dragonfly is flying. चरा, झिंगा, पुतली र ड्रागनफ्लाईहरु चाहिँ उडिरहेको छ. Some animals climb on a tree with the help of their both limbs. केही जनावरहरु चाहिँ रुखमा आफ्नो हात र खुट्टाको मद्दतबाट चढ्ने गर्दछन्. Many of them have little bodies and clawed or sticky feet. धेरै जस्ता जनावरहरुसँग चाहिँ सानो बडी हुन्छ र उनीहरुको पञ्जा र स्टिकी फिट हुन्छ. Monkey have long tail to grasp tree branches. बाँदरसँग चाहिँ लामो पुच्छर हुन्छ र उनीहरु त्यही पुच्छरको मद्दतबाट रुखमा झुन्डिनेहरु गर्दछन्. A panda is climb on a tree, a koala is climb on a tree, a monkey is climb on a tree. पान्डा, कोला र बाँदर चाहिँ रुखमा चढिरहेको छ. So thank you very much.